हुन्छ यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरको वचन चाहिँ जीवित छ अनि परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा सान्त्वना दिनुहुँदछ। कतिचोटि मानिसको शब्दले दिएको हामी सान्त्वना दिनु खोज्छौँ तर त्यो कुराले हुँदैन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई निको पार्नुहुन्छ, शान्ति दिनुहुन्छ। परमेश्वरको वचनले ज्ञान बुद्धि पनि बढाउने कुराहरू पनि हुँदछ, यसकारणले धेरै अनि कुराहरू सिकाउनुहुन्छ। अनुशासन शासनको कुराहरू पनि परमेश्वरको वचनद्वारा हामी पाउँदछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज हामी हेर्नेछौँ परमेश्वरको वचन चाहिँ, अनि साँच्चै नै यो दिनहरूमा हामीलाई लाग्दैछ किन यस्तो चाहिँ भइराखेको छ होइन भन्ने कुराहरू अब एकदमै भनौँ न दुःखको कुराहरू नै हामी सुनिन्छौँ। तर पनि परमेश्वरको अनि परमेश्वरको जन को परिवारमा पनि किन यस्तो कुराहरू आइराखेको छ भन्ने कुराहरू लाग्छ। तर परमेश्वरको वचनमा के भन्नुभएको छ त भन्दाखेरि यहाँ हामीले हेर्दछौँ भने पहिलो पत्रुस 4:17 हामीले पढ्दछौँ भने, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। हेर्नुहोस् त परमेश्वरको वचनमा धर्मी जनहरूको त कठिनाइसँग के अरे उद्धार हुन्छ भने पापीहरूको के ठेगान लाग्ला भनेको छ अर्को ठाउँमा होइन। अनि त्यसै कारणले हामीले छ कि न्याय चाहिँ कहाँबाट सुरु हुँदैछ अरे, परमेश्वरको घरानाबाट होइन, परमेश्वरको परिवारबाट सुरु हुने समय आएको छ अरे। यो समय चाहिँ हामी आश्चर्य मान्नु पर्दैन, किनभने यति बेला किन यस्तो भइराखेको छ परिवारमा दुईजना होइन यस्तो यस्तो कुराहरू अनि भन्ने कुराहरू हामीलाई कतिचोटि हाम्रो मनमा प्रश्न आउन सक्छ। तर पनि यो चाहिँ परमेश्वरको वचन पुरा भएको, परमेश्वरले भन्नुभएको वचन होइन चाहिँ उहाँको बाइबल धर्म पवित्र धर्मशास्त्रमा उहाँले पहिल्यै दिइसक्नुभयो यो कुराहरू चाहिँ। यस कारणले गर्दाखेरि अनि त्यही भन्नुभएको छ कि परमेश्वरको यो किनभने न्याय चाहिँ कस्तो अरे परमेश्वरको घरानाबाट नै सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त अरे हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य चाहिँ कस्तो होला अरे। हालेलुया होइन, परमेश्वरको सुसमाचार नमान्ने, परमेश्वरको वचन के अरे सुन्नु नचाहने, घृणा गर्ने, विरोध गर्नेहरूको अन्त कस्तो होला है। आज हामीबाट नै यस्तो हामीलाई त अब भनौँ न परमेश्वरको घरानाको त यसरी त्यो भइरहेछ भने धर्मीहरूको त कठिनाइसँग उद्धार भइरहेछ भने पापीहरूको के ठेगान लाग्ला होइन। जसले चाहिँ परमेश्वरको वचन सुन्न चाहँदैनन्, जसले चाहिँ घृणा गरिरहेको हुन्छ, जसले विरोध गरिरहेको हुन्छ, जसले डलरमा बिग्यो भनिराखेको हुन्छ होइन, विभिन्न आरोप लगाइरहेको हुन्छ, हामी डलरमा बिगेर होइन मुक्ति उद्धारको लागि चाहिँ परमेश्वरलाई विश्वास गरेको हो। पापीहरूको के गति होला रे हामी तल पनि हेर्नेछौँ। अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने, कस्तो राम्रो भन्नुभएको छ यहाँनिर है। यदि धर्मी जनहरूको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने अरे। अनि पापी अधर्मी भन्नाले चाहिँ परमेश्वरबाट टाढा हुने, परमेश्वरलाई नचिन्ने, परमेश्वर भनेर अनि हामी भौतारेर अन्त अन्त खोजेर हिँड्ने, अरू चिजलाई पुजेर हिँड्ने, आफ्नो हस्तकलालाई होइन के भन्छ हामीले बनाएको कुरालाई हामी त्यसैमा विश्वास गर्ने, त्यसैमा ढोग्ने, जुन कुरामा सासै छैन, जुन कुराले केही गर्न सक्दैन त्यही पनि हामी त्यसमा भरोसा गर्दछौँ, त्यो चाहिँ हाम्रो के हो त गल्ती हो। आउनुहोस् आज हामीलाई परमेश्वरले कसरी चाहिने म हेर्नेछु यहाँनिर अय्युबको पुस्तक अय्युब 33:4 हेर्नेछु। अय्युब 33:4, किनभने परमेश्वरको आत्माले मलाई सिर्जनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ अरे। हालेलुया। आज हामीलाई हेर्नुहोस् त अब परमेश्वरले दिनुभएको सास भएसम्मलाई चाहिँ अब हाम्रो जीवन चाहिँ यो सासमा एकमुठी सासमा चाहिँ हामी अडिएका छौँ, एकमुठी सासमा यो शरीरलाई अडिएको छ। चाहे जतिसुकै सुन्दर होस्, चाहे जतिसुकै धनी होस्, चाहे जतिसुकै चाहिँ नै उसमा ज्ञान बुद्धि भएको होस्, तर पनि हामी चाहिँ केमा अडिएको रहेछौँ त, जति मोटो होस् कि दुब्लो होस् कि होचो होस् कि अग्लो होस् कि त्यो मतलब भएन,
तर एकमुठी सासमा चाहिँ हाम्रो जीवन अडिएको छ। एकमुठी सासमा परमेश्वरले हाम्रो जीवनलाई अडाइराख्नु भएको छ। जब त्यो एकमुठी सास जान्छ नि त्यसपछि के हुन्छ त, अनि यो जीवन काम लाग्दैन। चाहे बाँसले घोचोस्, चाहे दफनाई गरोस्, होइन चाहे जस्तो सुकै आगोमा पोले पनि गाडे पनि त्यो जीवन चाहिँ माटो चाहिँ माटो नै हो। किनभने परमेश्वरले भन्नुभएको छ माटोको शरीर एक दिन माटोमा मिल्ने नै छ, मिल्नु नै पर्छ। मात्रै परमेश्वरले दिनुभएको एकमुठी सासमा मात्रै हामी अडिरहेका छौँ। हामीले घमण्ड गर्ने ठाउँ कहीँ पनि छैन, केही कुरामा हामी घमण्ड गर्न सक्दैनौँ। किनभने परमेश्वरले जबसम्म हाम्रो जीवनमा सास राखिदिनुहुन्छ तबसम्म चाहिँ हामी जीवित रहनेछौँ। हालेलुया। अनि अर्को ठाउँमा हामीले उत्पत्ति 2:7 हामीले हेर्दछौँ भने कसरी चाहिँ परमेश्वरले सास दिनुभयो हामी हेर्नेछौँ। हेर्नुहोस् त आफूले 2:7 तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। भूमिको माटोबाट मानिस बनाउनु भयो, यसैले त मानिस माटोमै मिल्नुपर्छ। भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। हालेलुया। परमेश्वरले माटोको मानिस बनायो र जीवनको सास चाहिँ नाकबाट फुकिदिनु भयो, यसैले आज हामी जीवित छौँ, आज हामी हलचल गर्न सक्छौँ। अनि यो आँखाले देख्न सकेको छ, कानले सुन्न सकेको छ, मुखले बोल्न सकेको छ, हिँड्न सकेको छ, सोच्न सकेको छ, होइन राम्रो नराम्रो कुराहरू हामीले होइन कतिले राम्रो गरिरहन्छ, कतिले नराम्रो गरिरहन्छ, जे पनि गर्ने छुट छ अहिलेलाई। जबसम्म सास जान्छ नि, परमेश्वरले दिनुभएको सास परमेश्वरले फिर्ता लिनुहुन्छ, त्यति त्यो पछि चाहिँ अनि के हुन्छ त, यो सबै शरीर केही पनि काम लाग्दैन। आज हामी जति सुन्दरी छ भने पनि, जति सुन्दर होइन छौँ भने पनि, एक दिन त्यो सबै कुराहरूलाई चाहिँ के गर्नुपर्छ त, सबै छोडेर जान्छ सासले। परमेश्वरले दिनुभएको आत्माले जब छोड्छ नि त्यसपछि चाहिँ अनि त्यो मानिस जति सुन्दर भए पनि, धन भए पनि, आज एकदमै एउटा मान्छेले परिवर्तन गर्नु नसक्ने कुरा चाहिँ के छ त भन्दाखेरि, मान्छेको सासलाई रोकिरहनु सक्दैन, मान्छेको प्राणलाई रोकिरहनु सक्दैन। कि परमेश्वरले जब माथि बोलाउनु हुन्छ भनेदेखि मान्छे जानै पर्छ। हामीले युन्नाको पुस्तकमा हेऱ्यो भनेदेखि त्यहाँनिर पाउँछौँ, यहाँनिर हेर्नुहोस् त 14, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र, कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। हालेलुया। परमेश्वरले हाम्रो लागि ठाउँ तयार गर्न जानुभएको छ, येशू प्रभु गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि के अरे हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ पनि बाटो त्यो बाटो पनि चिन्नेछौ रे, त्यो जाने बाटो पनि चिन्नेछौ रे। किनभने उहाँले भन्नुभएको छ बाटो सत्य जीवन चाहिँ मै हो। जबसम्म हाम्रो त्यहाँ ठाउँ तयार हुँदैन नि, अनि हामीले जान्छु भनेर पनि हुँदैन क्या, हाम्रो जबरजस्तीले कहिले पनि हुँदैन। जब हाम्रो ठाउँ तयार हुन्छ माथि, परमेश्वरले हाम्रो ठाउँ तयार पार्नुहुन्छ, त्यसपछि हाम्रो यहाँ चाहिँ एउटा हामी त के हो त भन्दाखेरि एउटा यात्रा जस्तै होइन, अनि त्यसपछि भजन गाउँछौँ नि, यो दुनियाँ हाम्रो घर होइन भनेर, यो दुनियाँ सधैँभरि रहिरहने कुराहरू होइन, सबैजना जानुपर्छ। हामी अर्को ठाउँमा हेर्नेछौँ 27:3 है, अय्युब 27:3 पनि हामी हेर्नेछौँ। 27:3 यहाँनिर, मेरो शरीरमा प्राण रहन्जेल परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन, अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन रे। कसले भन्दै हुनुहुन्छ? अय्युबले। मेरो नाकमा, अघि हामीले हेऱ्यौँ नि उत्पत्ति 2:7 परमेश्वरले चाहिँ जीवनको सास चाहिँ कहाँबाट फुकिदिनु भएको थियो अरे, नाकबाट फुकिदिनु भएको थियो। अहिले नाक मुख छोप्नुपर्छ भन्छ नि, अनि यो भाइरसले पनि केमा आक्रमण गर्दैछ त, हाम्रो नाक मुखमा आक्रमण गर्दैछ होइन, नाकमा बस्ने छ अरे। हिजो एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो नाकमा बस्ने रहेछ अरे, त्यहाँबाट अनि त्यो खानाको नलीतिर जाने रहेछ अरे, त्यहाँदेखि स्वाद नहुने रहेछ अरे। हेर्नु त, नाकको जिब्रोको स्वाद र नाकको
त्यो गन्ध नै के भयो बास्नो राम्रो नराम्रो बास्ना नै चाल नपाउने जीवनको सास चाहिँ परमेश्वरले हाम्रो नाकबाट फुकिदिनु भएको कारणले गर्दाखेरि दुष्टले पनि सकेसम्म त्यो नाकमै आक्रमण गरिराखेको छ अनि हाम्रो नाकमुखलाई जोगाउनु पर्ने हेर्नुहोस् त कस्तो समय आयो अनि यहाँ त्यही भन्नुहुन्छ मेरो शरीरमा प्राण रहन्जेल परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन असत्य वचन यो परमेश्वरसँग चाहिँ भन्दै हुनुहुन्छ कि अय्युबले जबसम्म हामी बाँचुन्जेल चाहिँ नराम्रो बोल्नु नपरोस् नराम्रो काम गर्नु नपरोस् भनेर उहाँले चाहिँ प्रतिज्ञा गर्दै हुनुहुन्छ त्यही हो नि जसले राम्रो जीवन छन्जेल जसले राम्रो गर्यो त्यो राम्रो कुरा चाहिँ सधैँ मानिसहरूले अब एक दिन हामीले यो जीवन छोडेर जान्छौँ हाम्रो सास चाहिँ प्रभुले फिर्ता लिनुहुन्छ अनि त्यति बेला चाहिँ हामीसँग भेट्टौँ भने पनि होइन पाउँदैन नि होइन हेर्नु भेट्नु फेरि सँगसँगै गरौँ न भन्ने केही पनि हुँदैन तर के हो त सम्झना मात्र रहनेछ त्यस कारणले हाम्रो जीवन छन्जेल चाहिँ अय्युबले भन्नुभएको जस्तै हामीले राम्रो काम गर्नुपर्छ हालेलुया है असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट पनि बोल्ने छैन अरे अहिले हामीले हेर्दछौँ भने धेरै झुटको खेतीहरू हुन्छ होइन कसै कसैलाई परिस्थितिले झुटको झुट बनाइदिन्छन् कसै कसैले जानी बुझिकन अरूलाई झुटमा के गरिदिन्छ त ठगिरहेको हुन्छन् यस्तो कुराहरू तर अय्युबले भन्नुहुन्छ म झुट बोल्ने छैन मेरो जिब्रोले कुनै झुट बोल्ने छैन तपाईँहरू ठिक हुनुहुन्छ भने म कहिले पनि स्वीकार गर्ने छैन म नमरिन्जेल म आफ्नो इमान्दारितालाई अस्वीकार गर्ने छैन अरे होइन अरूले जस्तो सुकै भनोस् जस्तो सुकै गरोस् राम्रो भनोस् हामीलाई नराम्रो भनोस् त्यो मतलब छैन तर हामी चाहिँ इमान्दारिता भएर रहनुपर्छ होइन इमान्दारी एउटा निष्ठावान हुनुपर्छ हामी चाहिँ अहिले हाम्रो ज्ञानेश्वरको वरिष्ठ गुरुबा अब संसारबाट जानुभयो उहाँको लागि घर तयार भयो माथि परमेश्वरले बोलाउनु भयो होइन बोलाउनु भयो त्यसपछि अहिले उहाँले जति पनि होइन गरिराख्नु भएको कामहरूको दिनुभएको वचनहरूको सम्झना चाहिँ हामीसँग रह्यो है अब फेरि पनि उहाँसँग हामी जति सिक्यौँ सिक्यौँ पहिला जति चाहिँ सँगै भयौँ भयौँ होइन जति जे गऱ्यौँ गऱ्यौँ अब फेरि पनि गुरुबालाई भेटौँ न भेट्ने आशा छ हाम्रो भेट्ने आशा छ स्वर्गमा तर अहिले हामी शरीरमा भेट्न सक्दैनौँ धर्मीजनको न्याय त भएको छ तर हामी धर्मीजन चाहिँ जतिले यसु प्रभुलाई विश्वास गरेको छ हामी जतिजनाहरू मर्छौँ मरिसे शरीरमा मर्छौँ त्यसपछि फेरि पनि हामी आत्मामा चाहिँ माथि हामी भेट्ने हो स्वर्गमा हाम्रो पिताको घरमा भेट्ने हो प्रभुलाई धन्यवाद होस् है अनि यहाँनिर पेरिस सत्रको हामीले हेर्दछौँ भने पच्चिसमा हेर्दछौँ भने यहाँ भन्नुभएको छ पेरिस सत्रको पच्चिसमा प्रेरित सत्रको पच्चिसमा यहाँ के भनेको छ पच्चिस चौबिसदेखि नै के अरे प्रेरित सत्रको चौबिसदेखि नै हामीले हेऱ्यो भने यहाँनिर पाउँदछौँ परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो हालेलुया परमेश्वरले बनाउनु भएको संसारमा भएको यावत थोक चाहिँ परमेश्वरले बनाउनु भयो उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न रे उहाँ बास गर्नुहुन्न उहाँ त स्वर्ग र पृथ्वीको परमेश्वर हुनुभएको कारणले आज तपाईँ र मैले सुनकै गजुर बनाए तापनि त्यहाँ चाहिँ उहाँ बास गर्नुहुन्न परमेश्वर बास गर्नुहुन्छ तपाईँ र मेरो हृदयमा पहिलो कोरिन्थी 3:16 त्यही भनेको छ तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो भन्नुभएको छ यसै कारणले अय्युबले यो कुरालाई थाहा गरेको कारणले परमेश्वरले हामीले नराम्रो बोल्छौँ नराम्रो काम गर्छौँ भनेदेखि के हुन्छ त परमेश्वरको यहाँ मन्दिर उहाँको मन्दिर हामी भएको कारणले गर्दाखेरि उहाँलाई दुःख हुन्छ होइन त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्तो नराम्रो कुराहरू गर्न सक्दैनौँ उहाँ बास गर्नुहुन्न रे कहाँ बास गर्नुहुन्न उहाँले भन्नुभएको छ हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न उहाँ चाहिँ को हुनुहुन्छ रे स्वर्ग र पृथ्वीको प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न हालेलुया
अर्को ठाउँमा यहाँनिर 25 मा हामीले हेर्दछौँ भने उहाँलाई कुनै थोको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुपर्छ भनी नसोच्नुहोस्। हाम्रो परमेश्वरलाई खाँचो परेको छ है, हाम्रो परमेश्वरलाई ओहो कसले आज हामीले धूप अक्षत चढाएनौँ भने होइन, हामीले पूजा गरेनौँ भने हाम्रो परमेश्वर भोकै भयो होला, होइन हाम्रो लागि दिनुभएको होइन, हाम्रो लागि दिनुभएको। हामीले चाहिँ यहाँ के अरे भजन सङ्ग्रह 115:15-16 हामीले हेर्दछौँ भने स्वर्गको स्वर्ग चाहिँ उहाँको, पृथ्वी चाहिँ हामीलाई बनाइदिनु भयो, अनि पृथ्वीमा भएको यावत थोक अहिले हेर्नुहोस् त कति हामीले जति पनि खाइराख्ने खान्छौँ नि त ती सबै चाहिँ उहाँले हाम्रो लागि बनाइदिनु भयो। अनि यहाँनिर 25 उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुपर्छ भने नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन सास र सबै चिज दिनुहुन्छ। हालेलुया, हामीलाई जीवन मात्रै दिएर छोडिदिनु भएन, सास मात्रै दिएर अब त जीवित भइस भनेर त्यतिकै छोड्नु भएन। हेर्नुहोस् है, आज संसारमा परमेश्वरले दिनुभएको कुराहरू थिएन भनेदेखि हामी कसरी बाँच्ने? एकचोटि कल्पना गरौँ त, त्यो रुखलाई अब एउटा बिरुवा छ भने त्यो बिरुवालाई ओखलिदिउँ, माटो र बिरुवा चाहिँ भनौँ न छुट्टै गरिदिउँ, त्यो बिरुवा कतिन्जेल बाँच्ला? कतिन्जेल बाँच्ला? त्यो माटो बिनाको बिरुवा कतिन्जेल बाँच्ला? पानी बिनाको माछा कतिन्जेल बाँच्ला? हामी विचार गरौँ न। अनि रगत मासुको शरीरलाई, अन्न पानीको शरीरलाई, हामीलाई अन्न पानीको शरीर बनाइदिनु भएको छ परमेश्वरले, हामी नखाइकन कति बाँच्नु सक्ला? खानको लागि हेर्नुहोस् त कति कुरा प्रभुले हामीलाई जुटाइदिनु भएको छ, हामी परमेश्वरलाई कति धन्यवाद दिने। सानो सानो कुरामा हामी कतिचोटि चाहिँ निराशा हुन्छौँ, गनगन गर्छौँ होइन, गनगन गर्नु हुँदैन। इजरायलीहरू पनि हेर्नुहोस् त 40 बाटोलाई 40 पुऱ्याइदिनु भयो परमेश्वरले गनगन गरेको कारणले गर्दाखेरि। त्यही कारणले हामी गनगन नगरौँ, परमेश्वरले हामीलाई यति सुन्दर जीवन दिनुभएको छ, खानको लागि सब कुरा, कमाउनको लागि हात खुट्टा दिनुभएको छ होइन, कुनै पनि घटी कमी राख्नु भएको छैन परमेश्वरले। एउटा सासमा हाम्रो जीवन अडेको जस्तै शून्यतामा परमेश्वरले फेरि यत्रो सबै कुराहरू सृष्टि छ र पनि शून्यतामा चाहिँ परमेश्वरले पृथ्वीलाई अडाउनु भएको छ। हालेलुया, कतिजनाले यो कुरा कस्तो लाग्ला होइन, तर हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। हामीले हेऱ्यो भने यहाँनिर 26 है, अयुब 26:27 पदलाई हामी हेर्नेछौँ। उहाँले खाली ठाउँमा उत्तरी आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्डाउनुहुन्छ। हालेलुया, परमेश्वरले हेर्नुहोस् त पृथ्वीलाई आफ्नो वशमा राख्नुभएको छ, झुन्डाएर राख्नुभएको छ शून्यतामा रे। तपाईँ र म जसरी एउटा सासमा, एकमुठी सासमा अडेको जस्तै परमेश्वरले पृथ्वीलाई पनि शून्यतामा अडाएर राख्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ! आज हामी जहाँ पनि बसेर परमेश्वरको सेवकाई गर्न सक्छौँ। आज त्यो मन्दिरमै गएर घन्टा हल्लाउनु परेको छैन, घन्टी बजाउनु परेको छैन होइन, किन भन्दाखेरि हेर्नुहोस् त परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। आज लकडाउन छ, हाम्रो भवनहरू मण्डलीहरू बन्द छ, हामी एक आपसमा भेट गर्न पाएका छैनौँ, तर हामी आत्मामा सधैँ एक ठाउँमा हुन्छौँ। किनभने प्रार्थनामा हामी भेट्छौँ, प्रार्थनामा, शरीरमा भेट हुनु पाउँदैन तर हामी आत्मामा भेट हुन्छौँ। किनभने आत्मामा भेट हुने भनेको लागि चाहिँ हामी एकअर्काको लागि प्रार्थना गरिराखेका छौँ। अहिले हाम्रो 120 चाहिँ हामी कोहीहरू कुन समय लिएर प्रार्थना गरिरहनु भएको छ होइन, प्रभुलाई धन्यवाद होस्। परमेश्वरले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। हेर्नुहोस् त उहाँले दिनुभएको सास किन हो भन्दाखेरि परमेश्वरको महिमा गर्नलाई हो, परमेश्वरको प्रशंसा गर्नलाई हो, परमेश्वरको जय जयकार गर्नलाई हो। आमाको गर्भभित्र हेर्नु न, हामी नबनेको शरीर चाहिँ उहाँले पहिले नक्सा, एउटा घर बनाउनलाई हामीले नक्सा बनाउँछौँ नि, पहिल्यै हाम्रो मनमा त्यो डिजाइन आइसकेको हुन्छ, त्यो कल्पना आइसकेको हुन्छ, यस्तो खालको घर बनाउने, ढोका यता राख्ने, झ्याल यस्तो राख्ने, किचन यस्तो बनाउने, बेडरुम यस्तो बनाउने, हो सबै कुराको, अब कतिवटा कोठा निकाल्ने, त्यो सबै हाम्रो मनमा पहिला नै आइसकेको हुन्छ। अनि त्यसपछि हामीले इन्जिनियरलाई भन्छौँ,
यस्तो किसिमको बनाउने अनि इन्जिनियरले त्यसको नक्सा कोरिदिन्छ। पहिला त घर जसको घर हो त्यो घर धनीको मनमा आउनु पर्यो नि, त्यसपछि अनि कसले रे इन्जिनियरले नक्सा कोरिदिन्छ अनि त्यो अनुसारको चित्तबुद्ध घर बन्छ हाम्रो। अनि हामीलाई खुसी लाग्छ त्यो घरमा बस्नु पाउँदाखेरि। हेर्नुहोस् त त्यस्तै परमेश्वरले तपाईँ र मेरो नक्सा चाहिँ उहाँले पहिला नै आमाको गर्भमा नआउनु भन्दा पहिला नै नक्सा कोर्नु भयो। हामी है फलाना जस्तो हुनु पाए त हुन्थ्यो नि, म चाहिँ किन यस्तो भएको होला होइन भन्ने कुराहरू हामीले त्यो उ गर्नु हुँदैन, गनगन गर्नुहुन्न। परमेश्वरले जस्तो इच्छा लाग्नु भयो त्यस्तै बनाउनु भयो। हामी धन्यवादी हुनुपर्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस् है। परमेश्वरको वचन कति महत्त्वपूर्ण छ, कति गहिरो छ। हामी आज है घमण्ड गर्ने ठाउँ कहीँ पनि छैन हाम्रो। हेर्नुहोस् त हामीलाई कसरी चाहिँ बनाउनु भएको रहेछ त, सर्वशक्तिमानको सास हामीलाई दिनुभएको रहेछ, परमेश्वरको स्वयं सास हामीलाई दिनुभएको छ। हालेलुया है। अनि जबसम्म चाहिँ उहाँले चाहिँ जीवनको सास चाहिँ कहाँबाट दिनुभयो त भन्ने कुरा पनि आज हामीले थाहा गऱ्यौँ, नाकबाट फुकिदिनु भयो। अनि अय्युबले त्यही भन्नुहुन्छ, जबसम्म जीवनको सास चाहिँ मेरो नाकमा रहन्छ म चाहिँ है झुटो बोल्ने छैन, नराम्रो मेरो ऊबाट के अरे नराम्रो काम गर्ने छैन, एकदम इमान्दारी हुनेछु भनेर उहाँले भन्नुभएको छ। प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद। साँच्चै नै हामी महान परमेश्वरलाई पाएका छौँ। आज हामी निराश हुनु हुँदैन। अनि हाम्रो न्याय भएको अहिले हाम्रो न्याय त हुन्छ नै, अहिले पृथ्वीमा संसारमा दुःख कष्ट हुन्छ, घाम लाग्दाखेरि सबैलाई लाग्छ, पानी पर्दा सबैलाई पर्छ होइन, हुरी आउँदा सबैलाई हुरी लाग्छ, त्यस्तै हो। तर आशा है, मैले अस्तिको हप्ता पनि बाँडेको थिएँ, हामीसँग जीवित आशा छ, त्यो चाहिँ हाम्रो आत्मा भौँतारेर हिँड्नु परेन होइन। हाम्रो आत्मालाई फेरि पनि त्यो के भन्छ अरे अब वर्षैपछि त्यो पिण्डो अनि के शराब्दी गर्नु परेन। अहिले हामीलाई यहाँ खानुपर्छ, तर हामीले प्रकाशवाक्य पुस्तकमा हेर्दछौँ भने स्वर्गमा गएपछि खानु पर्दैन, त्यहाँ भोकाउने छैन, तिर्खाउने छैन, त्यहाँ चाहिँ आनन्दसँग परमेश्वरको महिमा गर्ने मात्रै हो। त्यो त्यो दिनको लागि चाहिँ जतिसुकै दुःख कष्ट भए पनि अन्तिम घडीसम्म हामी विश्वासमा अडिग रहेको कारण चाहिँ त्यो स्वर्गको आशा हो। अहिले यो संसारमा राम्रो राम्रो खाना लाउनु पाउला, मिठो मिठो खानु पाउला, असल घरमा बस्नु पाउला होइन, एकदमै मान पद पाउला भनेर हामीले विश्वास गरेको होइन। पहिला सुरुमा त रोग बिमार लाग्यो, म पनि 12 वर्षसम्म रोग लागेर प्रभुलाई विश्वास गरेको। तर जब चाहिँ मैले बुझेँ कि हाम्रो त पाप क्षमाको कुरा रहेछ, अनि मुक्ति उद्धारको कुरा रहेछ, अनि अनन्त घरको कुरा रहेछ, त्यो चाहिँ कहाँबाट पाउने रहेछ त भन्दाखेरि येशु ख्रिस्ट स्वयं प्रभु चाहिँ परमेश्वर स्वर्गदेखि पृथ्वीमा आउनुभएको रहेछ, कन्या गर्भ कन्या मरियमको गर्भमा होइन। स्त्रीहरू कति महत्त्वपूर्ण छ कि, साँच्चै नै घरमा एउटा स्त्री स्त्री बिनाको घर कस्तो देखिन्छ, सुन्ने लाग्छ नि होइन। आमा बिनाको छोराछोरीहरू, श्रीमती बिनाको अब केटाहरू जो श्रीमती बितेपछि श्रीमानहरू कस्तो होइन अवस्थाको हुन्छ, श्रीमती परमेश्वरले पनि हेर्नुहोस् त संसारलाई मुक्ति दिने उद्धारकर्ता प्रभुलाई यो संसारमा है पापीहरूको निम्ति यो संसारमा मुक्तिदाता प्रभुलाई ल्याउनको लागि एउटा स्त्रीलाई लिनुभयो, अनि स्त्रीको कोखलाई लिनुभयो, उहाँ चाहिँ कन्या है कन्या छँदै उहाँको चाहिँ के भयो त गर्भमा प्रभु येशु आउनुभयो। अनि भन्नु पनि भयो उहाँले, उहाँलाई छकाउनु भएन, तिमी चाहिँ धन्य के हो भनेर भन्नुभयो होइन, यो चाहिँ कसरी कस्तो धन्य होला भनेर उहाँले सोध्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभएको थियो, तिमी चाहिँ आमा बन्दैछौ रे। सुन्दा त कति नमजा कुरा नि, उहाँ कत्रो ठुलो योजना छ, विवाह गर्ने मगनी भइसकेको छ, अब आमा बन्दैछ रे। ल हेर्नु त, ऊ त मगनी गरेको केटाले छोड्ने होला, ऊ त समाजले घृणा गर्ने, उहाँको जीवनमा ठुलो एउटा के भन्छ एउटा डरलाग्दो समस्या चाहिँ परीक्षा चाहिँ आयो उहाँको जीवनमा। तर पनि उहाँले म चाहिँ कसरी होला विवाह भएको छैन भनेर सोध्दै गर्नुहुँदाखेरि अनि स्वर्गीय दूतले भन्नुभएको थियो, तपाईँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भधारण हुँदैछ है, पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको उहाँ।
अनि पछि उहाँले स्वीकार गर्नुभयो, स्वीकार गर्नुभयो, म परमेश्वरको दासी हुँ, उहाँको इच्छा मेरो जीवनमा पुरा होस्। हालेलुया। उहाँको जीवनमा जस्तो सुकै कठिनाई आए तापनि, वाद विवाद आए तापनि उहाँले स्वीकार गर्नुभयो। हामीले पनि आज जस्तो सुकै अवस्थालाई पनि स्वीकार गर्नुपर्छ, गनगन गर्नुहुन्न होइन। परमेश्वरमा हाम्रो सबै कुराहरू प्रभुको हातमा राख्दै, प्रभुलाई धन्यवाद चढाउँदै हामीले यो समयहरू बिताउनु पर्छ। परमेश्वरलाई धन्यवाद होस् है। हाम्रो जीवन कति महत्त्वपूर्ण जीवन, हामीले हेर्दाखेरि ओहो भने जस्तो लाग्छ, तर परमेश्वरले दिनुभएको एकमुठी सासमा मात्रै अडिरहेको छ, झुन्डिरहेको छ, झुन्डिरहेको छ। अर्को ठाउँ भनेको छ, एकमुठी सासमा झुन्डिएको जीवन, शून्यतामा अडेको पृथ्वी भनेको जस्तै। परमेश्वरको लागि के कुरा कठिन छ त? केही पनि कठिन छैन नि, होइन? उहाँले बनाउनु भएको कुरा हो। रोमी 4:17 त्यही भन्दैछ, उहाँले चाहिँ एकदमै के हो अरे नभएको कुरा पनि बोलाएर बनाउनुहुन्छ। हालेलुया है। प्रभुलाई धन्यवाद होस्। हुन्छ, जतिजनाले म यहाँ देख्दैछु, मेरा आदरणीय मित्रहरू, परमेश्वरको जीवित वचन सुन्नलाई यहाँहरू आउनुभयो। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् र एकदमै आनन्दित हुनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै आफ्नो ज्यानको पनि सुरक्षा राख्नुहोस्। मैले अघि नै भने, परमेश्वरले हामीलाई जीवनको सास चाहिँ नाकबाट फुकिदिनु भएको थियो, आज त्यही नाकलाई आक्रमण गर्दैछ दुष्टले, यो महामारी, यो कोरोना भाइरसले। त्यस कारणले हामी दुष्टदेखि कसरी चाहिँ जोगिने, यो महामारी भाइरसदेखि कसरी जोगिने, हामी आफैले चाहिँ आफूलाई सुरक्षा राखौँ, यो सिक्दै सिकाउँदै आफूले पालन गर्दै अरूलाई पनि पालन गर भन्दै चाहिँ गर्नुहोला है। हामीसँग प्रभु हुनुहुन्छ भनेर अब जथाभावी गरेर आफ्नो नाकमुख खुल्ला राखेर रा, बाहिरतिर नहिँड्नुहोस्। म पनि हिँडिरहेको छुइनँ, किन भन्दाखेरि हामीले पालन गर्नुपर्छ, नियम कानुनलाई पनि पालन गर्नुपर्छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँहरू एकदमै परमेश्वरको जीवित वचन सुन्नलाई यहाँ आउनुभयो। यहाँहरूको जीवनमा, परिवारमा, सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जतिजनाले प्रभुलाई चिन्नु भएको छैन, अब चिन्नुहोस् है। बाटो सत्य जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। हामीले हेऱ्यौँ नि यहाँनिर, होइन, के हो रे, धर्मी जनको त उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने रे है। त्यो कारणले गर्दाखेरि प्रभुलाई नचिन्नु, प्रभुदेखि टाढा हुनु चाहिँ हामी चाहिँ पापी हो, प्रभुलाई चिन्नु चाहिँ धर्मी हो। यस कारणले गर्दाखेरि हामी बिना बाउआमाको छोराछोरी हुँदैन भनेको जस्तै, सृष्टिकर्ता परमेश्वर नभइकन हामी हुँदैनौँ क्या। यस कारणले हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह, नमस्कार। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद।